status quo in Bagosora is a big achievement for us. I didn't see about the street, but I can feel like so is another summer in Magira. Unfortunately, the summer in a pilot only so is another professional CEO who go up for like many equipment also in the best people. The other cooking professionals go on a so down. So at this summer, other to support summer summer. I think it's a fantastic. So they your support to the US. Probably biggest platform of the 2020 feeling I think it's a fantastic opportunity in our Kunikani player Gulagi. I think about जति हाम्रो सिनियर दाइहरूले अहिलेसम्म यहाँसम्म नेपाली क्रिकेटले पुर्याइदिनु भएको म होइन अब धेरै आभारी छु किनभने डिभिजन फाइभदेखि अहिले ओडिया स्टेटसम्म ल्याउनु नोडेज हो एकदम धेरै उहाँहरूको जुन एकदम एफर्ट छ त्यो अब अनकाउन्टेबल अब त्यो गर्नै सकिँदैन एकदम सराहनीय छ र अहिले त्यो नेसनल टिमको म एउटा पार्ट हुँदा चाहिँ आफू चाहिँ एकदम खुसी ठान्छु आफूले जहिले पनि र अब यो एउटा प्लेटफर्म जुन अहिलेसम्म खेलिरहेको थिएँ म अहिलेसम्म नेपाल टिमको लागि त्योभन्दा एकदम फरक छ र एकदम एक्साइटेड छु म पनि अब एउटा नयाँ गेम एउटा नयाँ प्रारूप हुन्छ हरेक त्यहाँ चाहिँ हरेक कुराको र त्यहाँबाट धेरै कुरा सिक्ने चाहिँ अब सिकेर नेपाल क्रिकेटमा एप्लाई गर्न चाहिँ अब म पनि एकदम एक्साइटेड छु त्यो कुराको लागि थ्याङ्क यू रोशन तिमीले त्यो फ्ल्यास लिइसक्यो रोशन सबैजना अब घुलमिल भइरहेछ जेली भइरहेछ सबैजना बिस्तारै बिस्तारै र गेम प्लान पनि हुन्छ हाम्रो र कुराहरू पनि भइरहेको छ र अब जुन तरिकाले उहाँहरूले अहिलेसम्म सपोर्ट देखाइदिनु भएको छ होइन अब चाहे पोस्ट हालिरहोस् अथवा म्यासेज गरिरहोस् द्याट्स ब्रिलियन्ट अनि उहाँहरूले चाहिँ एक तरिकाले ब्याकअप गरिराख्नु पर्छ समय समयमा कुराहरू गरिराख्नु छ त्यहाँ गएर चाहिँ सबभन्दा ठुलो यो चाहिँ एकदमै रमाइलो हुन्छ अथवा यो चाहिँ मेरो ड्रिम हो जस्तो के हुन्छ जस्तो लाग्छ देखि अनि सबै कुराहरू अब यहाँबाट त्यहाँ पुगुन्जेलसम्म र त्यसपछि जुन पनि मेरो एउटा यात्रा सुरु हुन्छ आइपिएलमा त्यो चाहिँ एकदम भिन्नै प्रकारको हुन्छ र हरेक कुरा सुरुदेखि त्यो आइपिएलको एन्डसम्म हरेक कुरा नयाँ कुरा हुन्छ सिक्नको लागि र जुन कुरा त्यहाँबाट सिक्छु म त्यो चाहिँ डेफिनेटली अब नेपाल क्रिकेटको लागि राम्रो हुन्छ र आफूले एप्लाई गर्नु पर्छ कस्तो फोन आइरहेको थियो कस्तो फोन आएर अडि डिटो भइरहेको छ रिसिभ गर्दैन या काट्दैन अब म चाहिँ जस्तै अब भोलि जाँदैछु र त्यसपछि हाम्रो अनि सुटिङ र मेडिकल टेस्टहरू छ अनि त्यसपछि हामी चाहिँ सायद मोस्ट प्रोबेब्ली 29 अथवा 30 चाहिँ हामी प्र्याक्टिस सेसन चाहिँ स्टार्ट गर्छ सन्दीप यो तिम्रो यो जुन अब आइपिएलमा जुन तिम्रो नेपालको रिप्रेजेन्टेसन हुँदैछ नि त्यसले गर्दाखेरि चाहिँ अलिकति बिगर पिक्चरमा हेर्ने भने नेपाललाई कसरी बुझ्न सकिन्छ त्यो भन्ने तिम्रो आइपिएलमा नेपालको रिप्रेजेन्टेसनले गर्दाखेरि होइन त्यसलाई अलिकति बिगर पिक्चरमा नेपाललाई एज अ देश चाहिँ होइन कसरी लिन सकिन्छ के हुन्छ त्यसले गर्दाखेरि त्यो अलिकति भन्नु आई थिङ्क अब एउटा स्टोरी लास्ट आइपिएलको अब जस्तै अफगानिस्तानको छ होइन आई थिङ्क अब मैले अब यो अपर्च्युनिटी जुन पाएको छु अब त्यसले गर्दाखेरि यदि हामी जुन हाम्रो डेली डेडेबेसको टिम छ अहिले राम्रो प्रदर्शन गर्न सक्यो र मेरो पनि अब इन्डिभिजुअली राम्रो भयो भने आई थिङ्क हाम्रो नेपाल टिमको लागि पनि राम्रो हुनेछ र भविष्यमा पनि आई थिङ्क अब जुन हाम्रो सिनियर दाइहरूले मभन्दा पनि धेरै डिजर्भ गर्नुहुन्छ उहाँहरूले पनि पछि चाहिँ धेरै नै मौका पाउनुहुन्छ होला अब आई थिङ्क अब त्यो त्यस्तो चेन्जहरू चाहिँ केही पनि छैन बट अब अलिकति मेन्टेनेन्स छ सब कुरा तर त्यस्तो चाहिँ खासै केही चेन्ज थियो तपाईँले त्यहाँ किन अवसर प्राप्त हुन्छ हामी
त्यो सबै कुरा
विकेट लिएको अहिले यति यो टिमसँग खेलेको मैले डेब्यु गरेको अथवा त्यस्तो इमेजहरू आफै आएको लाग्छ त्यस्तो चाहिँ धेरै चाहिँ आउँदैन तर त्यो पिक्चर्सहरू चाहिँ भिजुअलाइज अलिअलि भइरहेको छ तर त्यति धेरै चाहिँ आउँदैन र सकेसम्म आफ्नो जुन प्लान्सहरू छ त्यसैमा वर्क गर्न चाहन्छु र त्यो प्लानहरू सक्सेसफुल पनि होस् भन्ने मेरो आशा छ जसरी चाहिँ यो क्रिकेटमा चाहिँ सिडीहरू चढिरहेको छ कि भनेर उफ्रिरहेको छ उठिरहेको छ त्यति धेरै अचिभमेन्टहरू चाहिँ वान आफ्टर एनदर आइरहेको छ सन्दीपको करियरमा भने सन्दीपसँग त्यस्तो स्पेसल के छ म सबभन्दा पहिला त अब म नेपाली टिमको लागि खेलिरहेको छु त्यसमा सबभन्दा धेरै गर्व लाग्छ किनभने सायद म नेपालको लागि नखेलेको भए म केही पनि हुन्थेन होला अब किनभने अब जति पनि अपर्च्युनिटिज आयो अब हाम्रो दाइहरूसँग जुन मैले अब एक्सपिरियन्स पाएँ र कुराहरू सिक्न पाएँ अब त्यो कुराहरू चाहिँ सधैँ आफ्नो तर्फबाट म 100% अब दिएर अब आफ्नो तर्फबाट त्यो युटिलाइज गर्न खोज्छु त्यो राम्रो कुराहरूलाई र अब त्यो कुराहरूले गर्दाखेरि पनि हुन्छ कि एकदम एउटा मोटिभेसन चाहिँ आफूभित्र आउँछ र सधैँ एउटा राम्रो गरिरहँ जस्तो लाग्छ र आफूले आफ्नो राम्रो गऱ्यो भने टिमलाई पनि धेरै राम्रो हुन्छ र टिम पनि माथि पुग्छ अझै जहिले पनि त्यस हुन्छ र सायद त्यसैले गर्दा होला अनि यो सबै सक्सेसहरू अचिभमेन्टहरू ह्यान्डल चाहिँ कसरी कसरी भइरहेको छ नर्मली जसरी म नर्मली पहिला गर्थेँ त्यसरी अनि दुई वर्ष अगाडि यु आर नट इभन इन्ट्रोड्युस टु नेपाली क्रिकेट होइन उहाँ दुई वर्षभन्दा अलिकति बढी भयो त्यसपछि सन्दीप लामिछानी आयो अनि त्यसपछि खेल्न थाल्यो वर्ल्ड कपमा ह्याट्रिक लियो सेन वान भनेर बोलायो अनि त्यसपछि आइपिएलमा पनि गयो यो सबै जर्नीलाई हेर्दाखेरि तिम्रो लाइफमा चाहिँ कसरी चाहिँ के भइरहेछ भन्ने जस्तो फिलिङ दिमा कस्तो आउँछ यो कुरा आई थिङ्क म जहिले पनि राम्रो गर्न खोज्छु आफ्नो तर्फबाट र जहिले पनि आफ्नो एउटा सोच बनाइरहेको छु कि मैले राम्रो गरेँ भने सायद हाम्रो टिमको लागि धेरै राम्रो हुन्छ किनभने मैले मात्रै गरेर टिम जित्ने होइन अथवा मैले एक्लैले सबै जोर लगाउन मिल्दैन सबैजनाको कन्ट्रिब्युसन छ हाम्रो जति पनि प्लेयर हुनुहुन्छ इभन जुन बेन्चमा बस्नुहुन्छ उहाँहरूको पनि त्यति नै कन्ट्रिब्युसन हुन्छ जुन हामी प्लेइङ इलेभेनमा हुन्छ र त्यो कन्ट्रिब्युसनले गर्दा चाहिँ सायद मेरो इन्डिभिजुअली पर्फर्मेन्समा पनि धेरै राम्रो अब सक्सेस आएको छ र म सबै क्रेडिट चाहिँ मेरो भन्दा पनि हाम्रो चाहिँ जति पनि हाम्रो अन्डर 19 र सिनियर टिममा अब कोचदेखि म्यानेजमेन्टदेखि अब हाम्रो जति पनि प्लेयरहरू हुनुहुन्छ उहाँलाई नै दिन्छु मैले क्रेडिट भन्दा पनि लास्ट टु इयरको आफूसँग भएको डेभलपमेन्टलाई चाहिँ कसरी लिएको छ भनेको छु है पोजिटिभ अब पोजिटिभली दिइरहेको छु किनभने अब त्यो एउटा मोटिभेसन पनि हुन्छ आफ्नो लागि अगाडि बढ्नको लागि जुन अब पास्टको कुराहरूबाट जुन कुराहरू सिक्न मिल्छ र जुन हामीले राम्रो गरेछौँ त्यसलाई अगाडि पनि युटिलाइज गरिराख्ने त्यसले चाहिँ अघिको लागि पनि अब जुन अघि जुन कुराहरू हाम्रो भइसकेको छ त्यसले गर्दाखेरि चाहिँ अब आउने टाइमहरूमा पनि युटिलाइज गर्ने सदैव अब जति उचाइ चढ्न सकेको छ जति माथि चढ्न सकेको छ त्यहाँ रहिरहन एकदम गाह्रो छ कस्तो किसिमको डर लाग्छ अब यो स्ट्यान्डमा आइपुग्दाखेरि चाहिँ म फेरि राइजबाट फेरि फल हुन्छु जस्तो खालको त्यो खालको डर लाग्छ कि लाग्छ आफूले इमान्दार भएर राम्रो काम गऱ्यो भने सायद त्यस्तो डर आउँदैन किनभने अब आफूले चाहिँ सधैँ मिहिनेत गर्ने र इमान्दार भएर आफ्नो जुन अब हाम्रो तरिकाले अब एक तरिकाले हाम्रो यो जोब हो अब यो जोबमा हामीले जति इमान्दार भएर काम गऱ्यो त्यति नै हाम्रो केही कुराको डर पनि हुँदैन र हुन्छ उतार चढाव भइरहेको छ क्रिकेट हो गेम हो होइन तर त्यो उतार चढावलाई चाहिँ आफूले कसरी ह्यान्डल गर्ने त्यसमाथि नै गर्नु किनकि लेग स्पिन पनि एउटा ट्रेन नै हो है पहिला केही वर्ष अगाडि लेफ्ट स्पिनरको एउटा ट्रेन थियो अहिले रेस्ट स्पिनर जे पनि लेग स्पिनर रेस्ट स्पिनरको एउटा ट्रेन आयो फेरि यो ट्रेन जाला आफू चाहिँ फेरि त्योपछि सर्भाइभ होला नहोला त्यो एकदम कम्पिटेटिभ वर्ल्ड छ अहिले टिम पनि अगाडि आइरहेको छ यो अवस्थामा चाहिँ कतिको डर लाग्छ त्यस्तो डर चाहिँ खासै हुँदैन किनभने यदि आफूले राम्रो गरिराखेको छ भने त्यसबाट अझै मलाई एकदम मोटिभेसन हुन्छ र जुन तरिकाले हाम्रो ड्राइभर हुनुहुन्छ होइन उहाँहरूले जुन तरिकाले अहिलेसम्म सपोर्ट दिइराख्नु भएको छ आई थिङ्क इट्स फन्टेस्टिङ र उहाँहरूको यो सपोर्टले गर्दा चाहिँ अब अझै मोटिभेसन हुन्छ कोही पनि प्लेयर मोटिभेसन भइरहेको छ र अगाडि बढ्न एकदम इच्छा हुन्छ अब क्रिकेट करियर सुरु गर्दाखेरि चाहिँ के ड्रिम थियो यही यस्तो खालको ठुलो खेल्छ भन्ने ड्रिम थियो कि अथवा क्रिकेट इन्जोय मात्रै गर्नुहुन्छ एकदम सानो उमेर चाहिँ हो त्यो चाहिँ इन्जोय गर्ने तर अब जब नेपाल क्रिकेटको लागि फर्स्ट टाइम खेल्थेँ त्यसपछि चाहिँ जहिले नि अब एउटा ठुलो सोच राख्थेँ कि अब जसरी नि
माथिको लेभलसम्म क्रिकेट खेल्ने र धेरै मद्दत गरेको एक्सपिरियन्स छ. पहिलेबाट चाहिँ एकदम ठुलो सोच राख्नु भएको छ कुन मोमेन्टबाट एकदम ट्याक्कै यही बेला छ. मैले सायद फर्स्ट टाइम म क्याम्पमा आएको थिएँ, नेपाल जानको क्याम्पमा आएको थिएँ अन्डर र्याङ्किङको, त्यही बेला थियो. सबभन्दा अगाडि चाहिँ आफ्नो क्षमता एकदम तपाईँ चाहिँ तिमीले एकदम राम्रो खेल्छौ भनेर कसले भनेको? सबभन्दा अगाडि चाहिँ आफ्नो सिम्पल क्षमतालाई कसले चिनेको थियो? राजु सरले नि, किनभने म इन्डियामा आउँदा चाहिँ सुरुमा त्यति धेरै खेल्थिनँ कहिले पनि, अब साथीहरूसँग जस्तो फन अब लिगमा एकचोटि होस् अब त्यसरी खेल्थेँ, र यता आएर अब एकाडेमी जोइन हुनु बेला राज सरले नै लेखिरहेको चाहिँ अब राम्रो अब तिमीलाई अब जस्तो हुन्छ नि अब अगाडि लिएर जान मिल्छ र मिहिनेत गर्नुपर्छ त्यसको लागि धेरै, र त्यो तिम्रो बोलिङमा धेरै वर्क गर्नुपर्छ. अब राज सरले पनि मलाई धेरै नै टाइम दिनुभएको छ त्यो त्यो मेरो कुराहरूको लागि, र उहाँ पनि त्यति नै कन्ट्रिब्युसन छ. त्यो बेलामा चाहिँ कुद दासा नायक त्यो स्टेजमा तपाईँ प्र्याक्टिस गरिरहनु भएको र नपुगेको भयो, नेपालमा चाहिँ तपाईँलाई यो स्थानमा आइपुग्न उठिन चाहिँ कति टाइम लाग्थ्यो होला? किनकि यहाँको सिस्टम चाहिँ केही पनि छैन, तपाईँलाई त डाइरेक्ट कुनै पनि स्ट्रक्चर बिना नै कुद दासा नायकले माथिसम्म लिएर जानुभयो. त्यो नभएको भए चाहिँ तपाईँलाई यहाँसम्म माथि पुग्न कति बेर लाग्थ्यो होला? आई थिङ्क सबभन्दा पहिला म चिल्ड्रेन क्रिकेट एकाडेमीमै जोइन नभएको भए त्यो पनि हुन्थ्यो होइन. अब सबै कुरा एउटा लेखेकै हुन्छ होइन. आई थिङ्क अब हरेक कुरा के भनौँ, लक भनौँ कि के भनौँ होइन, चिल्ड्रेन क्रिकेटमा गएँ अनि त्यसपछि कुद सरको आउनु र त्यसपछि अपर्च्युनिटी पाउनु अनि अब त्यसपछि राम्रो गर्दै जानु पर्फर्मेन्सहरू सबै एउटा मिलिजुली होइन, अब सबै एउटा भनौँ न सबैको कन्ट्रिब्युसन छ. आई थिङ्क हार्डवर्क पनि हुन्छ, अब लकले मात्रै धेरै साथ दिँदैन होइन. अब किनभने अब तपाईँले ब्याक टु ब्याक अब राम्रो गरिरहेको छ, अझै पनि राम्रो गरिराख्छौँ अब भविष्यमा पनि, तर अब दुई वर्षमा अब जति पनि राम्रो भएको छ सायद हार्डवर्क पनि छ त्यसमा, लक पनि छ कि म एकदम सजिलो तरिकाले क्याम्पहरूमा आएँ, तर हार्डवर्क पनि हो कि त्यसमा जुन मैले अब रिसेन्टली तिन चार वर्षमा जुन मेहनत गरेको थिएँ अब त्यो बोलिङमा त्यो के अनि लेग स्पिन अब एकदम इजी आर्ट चाहिँ होइन, त्यो सबभन्दा गाह्रो हुन्छ होइन, अब सबैले थाहा छ त्यो कुरा. त्यसले गर्दाखेरि चाहिँ अब त्यो हार्डवर्क पनि हो, अब किनभने जसले मेहनत गर्छ सायद लक पनि त्यसलाई साथ दिन्छ. आइपिएलमा के भयो भने चाहिँ तपाईँको एक्सपेक्टेसन पुरा हुन्छ, तपाईँ के गर्नुभयो? आई थिङ्क म आफूले आफ्नो राम्रो गरेर टिमलाई आफ्नो कन्ट्रिब्युसन दिएर र टिम जित्यो भने आई थिङ्क त्यो चाहिँ मेरो लागि सबभन्दा ठुलो कुरा. नेपाली क्रिकेटको प्लस पोइन्ट चाहिँ यो भयो भने चाहिँ नेपाली क्रिकेटलाई प्लस पोइन्ट हुन्छ. हजुर, मैले अघि नै भनेको थिएँ जस्तो कि मैले राम्रो गरेँ भने नेपाली क्रिकेटको लागि राम्रो हुन्छ, र आई थिङ्क मभन्दा नि धेरै डिजर्भ गर्ने दाइहरू हुन्छ, र जो पनि अब आउने जुन एउटा हुन्छ नि लाइक अब फ्युज जसरी पहिला आफू त्यस्तो थिएन नेपाल क्रिकेटमा, र अहिले चाहिँ दाइहरूले गर्दा अब जुन सबैको कन्ट्रिब्युसन छ होइन, उहाँहरूले गर्दा चाहिँ अहिले एउटा यस्तो प्लेटफर्म बनिसकेको छ नेपालमा पनि कि हामी जहाँ पनि जान्छौँ अहिले पनि एउटा फ्युचर छ क्रिकेटमा भन्ने चाहिँ देखिन्छ. पहिलो म्याचमा डेब्यु गर्ने चान्स कति थियो आफूले सबैले आफूले? यो पनि डिपेन्ड अन प्र्याक्टिस सेसन अब कस्तो हुन्छ, र टिम प्लान र अब कन्डिसन्स ग्राउन्ड अब सब कुरा पिचहरू सब कुरा चाहिँ त्यो डिपेन्ड हुन्छ त्यही सिचुएसनमा, र अब क्याप्टन र कोचको जे पनि अब डिसिजन छ त्यो चाहिँ हामीले सक्छौँ. कति भएको अलिक अब त्यो हामीले अलिक केही भन्न सकिनँ, न्यु प्लेयर न्यू अब न्यु बिगिनर एउटा आइपिएलको लागि र के पनि त्यस्तो भन्न सक्छ. Okay, all the rest of it. Thank you. Thank you very much.